थोरै बस्नु पर्यो त, थोरै बस्नु, थोरै झुकेर बस्नु पर्यो। धर्मपक्षमा यहाँ हामी निर्देशन गरिसकेका छौँ, थोरै झुकेर रेडी अवस्थामा झुकेर जमिन छुनु पर्यो, रेडी अवस्थामा रहनु पर्यो। अनानी अवस्थामा आउनुहोस्, तपाईँ अनानी पोजिसनमा रहनुहोस्, लेन्ड पोजिसनमा, लेन्ड पोजिसन अहिले पछाडि भएर लेन्ड पोजिसनमा आउनुहोस्, सिधा सिधा फेरि एउटा खुट्टा दायाँ खुट्टा गरी एउटा बन्नु भन्ने पोजिसनमा तपाईँहरू सक्नुहुन्छ। लाइन पुरा लाइन मिलाएर लाइनमा तपाईँ चुनाव गर्न चाहन्छौँ। त्यसले टोली लाइनमा रहिदिनु चुनाव गर्न चाहन्छौँ। लाइनमा मात्र रहिदिनु होला। तपाईँहरू घरमै जानु होला, उता गइसके दिन फर्किन आउनु होला। हेलो, तपाईँहरू मार्चमा सोसाइटीमा अगाडि बढ्नुहुनेछ। यो पोजिसन तपाईले अहिले होइन तपाईँले दौड्ने होइन है, त्यो फर्केर आउनुपर्ने हो। रिटर्न गरेर आउनुपर्ने, अगाडि गएर गेटमा गएर फर्केर आउनुपर्ने हो। तपाईँहरू अहिले जानुपर्ने स्थिति होइन। लाइन मिलाउला, लाइन मिला। सिधा सिधा पङ्क्ति भयो तपाईँ। अलिकति गर्नु छैन। भाइ एकदम हाम्रो गइरहेको छ। सबै दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। म तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। र आजको दिन यस्तो दिन हो जसले सामन्तवादले जर्जर गरेर जनतामाथि ठूलो उत्पीडन र शोषण दमन गरिरहेको 100औं वर्षदेखि चलिरहेको सामन्तवादका विरुद्ध पहिलो पटक हतियार उठाएको दिन हो, पहिलो पटक विद्रोहको गर्जन गरेको दिन हो र नेपाली जनतालाई मुक्ति गर्नका लागि नेपाली जनताका छोराहरूले आफ्नो हातमा बन्दुक लिएर अगाडि बढेको दिन हो। तपाईहरुलाई थाहा छ, इतिहासका धेरै कुराहरू तपाईहरुलाई थाहा छ, पुराना पुस्ताहरूलाई थाहा छ र अलि परिपक्व उमेरका साथीहरूलाई थाहा छ, युवा साथीहरूलाई थाहा छ र आजका किशोर किशोरीहरूलाई यो कुरा कम थाहा छ। त्यसकारण म अबका नवयुवकहरूलाई, नवयुवतीहरूलाई, किशोर किशोरीहरूलाई आफ्नो इतिहास जान्नका लागि, आफ्नो इतिहास पढ्नका लागि तपाईहरुलाई आग्रह गर्न चाहन्छु। यो समाज
निर्माण गर्ने एउटा प्रक्रियामा हामी कसरी अगाडि बढ्यौं, कसरी सङ्घर्ष गर्यौं भन्ने कुरा म तपाईलाई भन्न चाहन्छु। र सँगसँगै आज रुकुमबाट समस्त देशभरिका समस्त हाम्रा संघीय लोकतान्त्रिक गणतन्त्रका पक्षधरहरू, युद्ध आन्दोलनमा महत्वपूर्ण योगदान गर्नेहरू, सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई रुकुमेली जनताको तर्फबाट फेरि लाल सलाम गर्न चाहन्छु। र यो सबै देशभरिका आदरणीय दाजुभाइ दिदीबहिनीहरूको लागि म यो लाल सलाम टक्राउन चाहन्छु। हामीले यहाँबाट विद्रोहको सुरु गर्दा, रुकुम जिल्लाबाट सुरु गर्दा जनतामाथिको ठूलो दमन थियो, अत्याचार थियो, हजारौं झुट्टा मुद्दाहरू लगाइएको थियो। त्यसका विरुद्ध संघर्ष गर्दै हामी यो ठाउँमा पुगेका थियौं। अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा जनयुद्धको कमान्डर अध्यक्ष कमरेड प्रचण्ड पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। उहाँको आह्वानमा, उहाँको नेतृत्वमा हामीले कि मृत्यु र कि मुक्तिलाई रोजेर अगाडि बढेको हो। र आज त्यो प्रक्रिया एउटा प्रत्याकरणको चरणसम्म पुगेर शान्ति प्रक्रिया मार्फत हामी नयाँ संविधान निर्माण गरेर जनयुद्ध सुरु गर्दा हामीले गरेका प्रतिबद्धताहरू, वाचाहरू के थिए, जनतालाई अधिकार दिनलाई अधिकार सम्पन्न गर्ने कुराहरू हामीले गरेका थियौं। त्यो कुरा संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानमा हामीले लेखेका छौं। त्यहाँ केवल मसीले होइन, रगतले लेखिएको छ त्यो संविधान। ती महान योद्धाहरूको रगतले लेखिएको छ त्यो संविधानमा हामीले लेखेका छौं। ती कुराहरू तपाईँहरूको बिचमा तपाईँलाई थाहा छ। धेरै पटक हामीले चर्चा पनि गरेका छौं कि विभेद रहित समाज निर्माण गर्ने हाम्रो उद्देश्य त्यसभित्र अन्तर्निहित लेखिएको छ। समाजमा भएका सबै विभेदहरूको अन्त्य गर्ने कुरा र सार्वभौम सत्ता जनतामा निहित हुने कुरा संविधानमा लेखिएको छ। समावेशी समानुपातिक प्रतिनिधित्व हुनुपर्छ राज्य सत्तामा, हरेक तहमा, राज्यका हरेक संरचनामा, हरेक संगठनमा समानुपातिक समावेशी प्रतिनिधित्व हुनुपर्छ। कि ती राज्यका संस्थाहरू जनताको समाज जस्तो छ त्यस्तो अनुहार त्यहाँ झल्किनुपर्छ भनेर हामीले त्यो अधिकारलाई त्यहाँ स्थापित गरेका छौं, लेखेका छौं। र मौलिक अधिकारको रूपमा स्वास्थ्य, शिक्षा, रोजगार, खाद्य सम्पर्क र आवासको अधिकार, घर नभएकाले घर पाउनुपर्ने, भोकाले खाना पाउनुपर्ने, बिरामीले उपचार पाउनुपर्ने, बेरोजगारले रोजगारी पाउनुपर्ने, सबैले पढ्न पाउनुपर्ने, सबैले बोल्न लेख्न सबै गर्न पाउनुपर्ने, सबैको लागि मानव अधिकार त्यत्तिकै समान बराबरको हुनुपर्ने लगायतका तमाम अधिकारहरू हामीले संविधानमा लेखेका छौं। र राज्य प्रणालीलाई जनताको घर आँगनमा पुर्याउनु पर्छ भनेर संघीय प्रणालीलाई अप्नाएर स्थानीय तह, आज यहाँ तपाईँहरूको सरकार यही छ, यहाँको राजधानी यही छ। र त्यसपछि प्रदेश सरकार, कर्णाली प्रदेश हाम्रो सरकार छ र संघीय सरकार भने 3 तहका सरकारहरूको हामीले निर्माण गरेका छौं। आज यहाँको जो विकास भएको छ, जे कुरा हामी गर्दैछौँ, सायद त्यो सरकार यहाँ नभएको भए गर्न असम्भव पनि हुन्थ्यो होला। यो हामी गर्दैछौँ। यो सरकारको संरचनाको कुरा हामीले त्यसरी अगाडि बढाएका छौं। र महिलाहरूका अधिकार, महिलाहरूले पुरुषहरूको अधिकार पाउनुपर्छ, प्रतिनिधित्व मात्रै होइन समग्रमा सम्पत्तिको अधिकारदेखि समान अधिकार पाउनुपर्छ लगायतका कुराहरू। दलितका छुवाछुत विरुद्धको अधिकार पाउनुपर्छ, समानताको अधिकार पाउनुपर्छ भनेर ती कुराहरू हामी संविधानमा लेखेका छौं। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार, वृद्धहरूको अधिकार, बाल बालिकाहरूको अधिकार, तमाम गरिब उत्पीडित किसानहरूको अधिकार संविधानमा लेखिएको छ। यी लेखिएका अधिकारहरू नै थिए हामीले जनयुद्ध सुरु गर्दा गरेका प्रतिबद्धताहरू। त्यो प्रतिबद्धतालाई राजनैतिक रूपले संविधानमा लेखेर हामीले पूरा गरेका छौं। त्यो हाम्रो सफलता हो, त्यो जनताको जित हो, जनताको विजय हो। त्यो विजयमा संविधान निर्माण गरेर हामी अगाडि बढ्यौं। र यही सन्दर्भ जोडेर भन्न चाहन्छु, त्यो संविधानलाई कार्यान्वयन गरेर यी लिखित अधिकारहरूलाई जनताले उपभोग गर्न पाउने परिस्थिति तयार गर्नका लागि आम निर्वाचन भयो। आम निर्वाचनमा सरकार बन्यो र त्यो सरकारले ती कुरालाई लागू गर्ने कुराको अपेक्षा हामीले गरेका थियौँ र आम जनताले गरेको थियो। त्यो अपेक्षालाई कुठार गर्दै जनताका आकांक्षाहरूमाथि लात मार्दै संविधानलाई त्याग्ने प्रयत्न आजको सरकारले गरेको छ, केपी ओलीजीले गर्नुभएको छ। हामी खबरदारी गरिरहेका छौं, प्रतिगमनका विरुद्ध संघर्ष गरिरहेका छौं। यो संघर्षको सन्दर्भमा म के भन्न चाहन्छु भने, यहाँबाट रुकुमबाट म के भन्न चाहन्छु भने, म काठमाडौँलाई यहाँबाट यो सन्देश दिन चाहन्छु। म दरबारमा बसेर नव सामन्त बन्न खोज्नेहरूलाई, छोटे सामन्तहरूलाई म खबरदारी गर्न चाहन्छु। जनताका अधिकारहरू खोज्ने
निर्गुणतन्त्रतिर फर्काउने कुचेष्टा गर्नेहरूलाई म होसियार हुन आग्रह गर्न चाहन्छु र तिनीहरूका प्रयत्नहरू सबै विफल हुनेछन्। हामी विफल पार्नेछौँ। रुकुम जिल्लाका जनताले त्यो प्रतिगमनलाई, त्यो निर्णय भएकै दिन खारिज गरिसकेका छन्। त्यो हाम्रो लागि मान्य छैन, त्यो खारिज भइसकेको छ, हो कि होइन? त्यो खारिज हामीले त्यति होइन। अब पनि सही ढङ्गले निर्णय भएन, जनताले न्याय प्राप्त गरेन, वैधानिकता सही ढङ्गले जनताको पक्षमा भएन, जनताले न्याय पाएन र यो देशलाई द्वन्द्वमा भिन्नमा लैजाने प्रयत्न कसैले गर्यो र जनताको शान्ति, जनताको समृद्धिको आकांक्षामाथि कसैले लात मार्यो भने रुखमेली जनता फेरि बालुवाटारमा पुग्नेछन्, सिंहदरबारमा पुग्नेछन्, जनविद्रोहको नेतृत्व गर्नेछन्। मैले अस्ति काठमाडौँको सभामा भनेको छु, अब यो अधिकारमाथि कसैले अझै पनि त्यसलाई गलत ढङ्गले हेरचाह गर्छ भने जनता विद्रोहमा उत्रिनेछन् भनेको थिएँ। आज म भन्न चाहन्छु, त्यसको नेतृत्व रुकुमको एक क्रान्तिकारी जनताले गर्नेछ र काठमाडौँमा रुक्मेली जनताहरू पुग्नेछन्। बेलैमा होसियार हुनमा आग्रह गर्न चाहन्छु। प्रतिगमन मुर्दाबाद। हामी एक स्वरमा सबैले भनौँ, भन्नुहोस् प्रतिगमन मुर्दाबाद। धन्यवाद। यो प्रतिगमनकारीहरूलाई हामी होसियारी गर्न म चाहन्छु। अब म यहाँहरूमा के कुरा राख्न चाहन्छु भने हामी रुकुम जिल्लामा हामीले जुन सपना लिएर लड्यौं र एउटा आधार इलाका बनाएर यो आधार भूमि हो, हिजोको जनयुद्धको आधार भूमि हो। र यो आधार भूमिबाट हामीले अगाडि बढ्दै गर्दा हामी शान्ति प्रक्रियासम्म आइपुग्दा शान्तिपूर्ण आन्दोलन र जनयुद्धलाई समायोजन गरेर एउटा नयाँ उचाइमा पुगेको कुरा, संविधान निर्माण गरेको कुरा, सबै पार्टीहरू बीचको एउटा सहमतिको आधारमा अगाडि गएको कुरा पनि मैले जानकारी गराउन चाहन्छु। यो आधार भूमिमा हामीले गरेका प्रतिबद्धताहरू आज संविधानमा लेखे अनुसारका, संविधानमा लेखेका अधिकारहरूलाई कार्यान्वयन गर्नका लागि हामी प्रतिबद्ध छौं र त्यो गर्ने क्रममा हामी अगाडि बढ्ने जवाबदारी दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूको ध्यान आकर्षण गर्न चाहन्छु। म छोटो बोल्ने छु, म धेरै लामो बोल्ने छैन। यहाँ धेरै नाच गानहरू छन्। अब केही घण्टा पछि हाम्रा धावकहरू यहाँ आइपुग्नेछन्। अरू मपछि अरू वक्ताहरू, हाम्रो कर्णाली प्रदेशबाट आएका विभिन्न वक्ताहरू, यहाँ हाम्रा अन्य नेताहरू, मान्यजीहरू हुनुहुन्छ। उहाँहरूले पनि विषय राख्नुहुनेछ, महत्वपूर्ण कार्यक्रमहरू हुनेछन्। त्यसकारण मैले लामो कुरा गरिराख्नु पर्दैन। तर मैले केही कुरा आज प्रतिबद्धता गर्नु छ तपाईँहरूको अगाडि। मैले आज बिहान शहीद पार्कमा शहीदहरूको शालिका अगाडि मैले केही प्रतिबद्धता गरेको छु। त्यो प्रतिबद्धता म यहाँ दोहोऱ्याउन चाहन्छु, तपाईँहरूको सामुमा म राख्न चाहन्छु। यो पुरानोलाई त्याग्दै नयाँ एउटा सत्ता निर्माण गर्ने, नयाँ एउटा व्यवस्था तयार गर्ने, नयाँ समाज निर्माण गर्ने अभियानमा अग्रवर्षमा रहेर लडेका रुकुमेली जनताहरू केवल रुकुममा मात्रै होइन, यही मेचीको हाम्रो कमरेड यहाँ आउनु भएको छ, यहाँ कर्णालीको कमरेडहरू यहाँ हुनुहुन्छ, हाम्रा यहाँबाट रुकुम जिल्लाबाट हाम्रा यी नेताहरूको टिम, हाम्रा ती शहीदहरू, हाम्रा धेरै कमान्डरहरू सबै मेचीदेखि महाकालीसम्म गएर जनयुद्धलाई अगाडि बढाउने क्रममा, त्यसलाई सफल गर्ने क्रममा वीरतापूर्ण बहादुरी